नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। आज म पहिला जस्तो कुनै पनि स्पेसिफिक टपिक्स लिएर आएको छैन। आज धेरैभन्दा धेरै इम्पोर्टेन्स कुरा लिएर आएको छु। जुन हाम्रो पहिलाको कन्टेस्टमा 12 को इक्जाम नदिकन त्यत्तिकै अब ब्याचलरमा लाने कुरा थियो, तर अहिले अकस्मात सरकारले चाहिँ 12 को इक्जाम लिने घोषणा गरेको छ। पहिला 100% को 100 मार्क्स को इक्जाम दिनु पर्थ्यो भने अहिले त्यसलाई 40 मार्क्स को क्वेसन चाहिँ दिनुपर्ने र 60% चाहिँ इन्टरनल इभ्यालुएसनबाट दिने भनेर चाहिँ अहिले 40 मार्क्स को चाहिँ अनिवार्य इक्जाम दिनुपर्ने अवस्था ल्याएको छ र उसले सरकारले मोडल क्वेसन पनि निकालिसकेको छ। आज चाहिँ म बिजनेस म्याथमेटिक्स अन्तर्गत त्यो 40 मार्क्समा गभर्नमेन्टले दिएको त्यो एकदम इम्पोर्टेन्ट सिलेबस कसरी गर्ने भनेर चाहिँ म सिकाउन गइरहेको छु। अहिले यस्तो यो पेन्डेमिक अवस्थामा चाहिँ अब जे पनि हुन सक्छ, त्यही इम्पोर्टेन्ट त्यो मोडल सेटै पनि इम्पोर्टेन्ट क्वेसनको रूपमा भोलि आउन नि सक्छ। त्यही नआए पनि अलिकति क्वेसन घुमाएर पनि दिन सक्छ। ए को ठाउँमा बी, बी को ठाउँमा सी, एस को ठाउँमा वाइ आइदिएर त्यस्तै क्वेसन दिन सक्छ, किनभने अहिले के हुन्छ भन्ने थाहा छैन। त्यही भएर यो आजको यो एपिसोड अत्यन्तै 12 को स्टुडेन्ट्सहरू जो अप्सनल म्याथ बिजनेस म्याथ पढ्नुहुन्छ उनीहरूको लागि यो अत्यन्त इम्पोर्टेन्ट छ, आवश्यक छ। हेरेर पुरा भरपुर योबाट तपाईँहरूले फाइदा लिनुहुन्छ भन्ने आशा गर्दै म थोरै पहिलाको प्याटर्न भन्न गइरहेको छु। जस्तो हाम्रो पुरानो प्याटर्न अन्तर्गत जस्तो 10 वटा क्वेसन हुन्थ्यो। 10 1 को एबी, 2 को एबी गरेर यस्तै गरी 10 को एबी गर्दाखेरि यसमा जम्मा 20 क्वेसन हुन्थ्यो। इन्टु 3 ले गर्दा 60 मार्क्स को सर्ट क्वेसन ग्रुप ए आउँथ्यो। ग्रुप ए मा ग्रुप बी मा चाहिँ तपाईको 8 वटा क्वेसन 5 को दरले 40 मार्क्स को गरेर यो दुईटा ग्रुपको आउँथ्यो। तर अहिलेको सिलेबसमा के राखेको छ भन्दा यो 60 को 40% भनेपछि अहिले ग्रुप ए मा 1 को एबी, 2 को एबी, 3 को एबी र 4 को एबी गरेर कतिवटा भयो? 8 वटा भयो। 8 क्वेसन इन्टु 3 ले 24 मार्क्स को ग्रुप ए मा छ भने ग्रुप बी मा पहिला जस्तो यो 5 मार्क्स को क्वेसन छैन। अहिले चाहिँ 4 वटा क्वेसन 4 मार्क्स को, जस्तो पहिला 5 मार्क्स को आउँथ्यो भने अहिले त्यसलाई 4 मार्क्समा गरेर यो मिलाउन खोजेको छ। 24 र 16 ले जम्मा 40 मार्क्स गर्नुपर्ने छ। अब हाम्रो मैले यो सर्ट क्वेसनहरु यहाँ लेखेको छु। यो हाम्रो सिलेबसमा मोडल क्वेसनमा यो 40 मार्क्स को मोडल क्वेसनमा गभर्नमेन्टले राखेकै क्वेसनहरु हो। यो कसरी गर्ने भन्ने कुरा म सिकाउँछु। हुन त 40 मार्क्समा सबै च्याप्टरहरु इन्क्लुड हुँदैन। यहाँ जुन इन्क्लुड छ त्यो नै आउँछ भन्ने त हैन। गभर्नमेन्टले यस्तो कुनै पनि इन्स्ट्रक्सन दिएको छैन यही टपिक्सबाट मात्रै आउँछ भनेर। आउनलाई जुन टपिक्सबाट पनि आउन सक्छ, तर 40 मार्क्स को आउँछ। तर अब यो इम्पोर्टेन्ट भनेर मोडल सेटको रूपमा निकालेको भएर यस्तै आउन पनि सक्छ। त्यही भएर स्टुडेन्ट्सहरूले एकदम ध्यान दिएर यो हेरिदिनु हुन अनुरोध गर्दछु। यो च्याप्टर एकदम इम्पोर्टेन्ट च्याप्टर हो। म यस्तै आगामी दिनहरुमा निकाल्दै जान्छु। अकाउन्टको पनि निकाल्छु। म्याथ्स डक्टर एजुकेसनल युट्युब च्यानललाई सब्स्क्राइब गर्दै बस्नु होला। म अब यो पछि अकाउन्टको पनि सिलेबस लिएर आउँछु, यो हेर्दै गर्नु होला। फर्स्टमा के छ भन्दा फाइन्ड द डोमेन एन्ड रेन्ज इन द रिलेसन भनेर यहाँ रिलेसन दिएको छ। यसबाट डोमेन र रेन्ज मात्रै निकाल्ने छ। यो एकदम सजिलो छ। अब 1 नम्बरको ए को सल्युसन। अब गिवन रिलेसन आर इक्वल टु के दिएको छ भन्दा 4 8 4 12 5 10 5 10 6 6 12 र 7 7 यसरी दिएको छ। अब यसबाट therefore domain of relation डोमेन अफ आर भनेर लेखे पनि हुन्छ।
डोमेन अफ आर भनेको आर भनेको रिलेसन इक्वल टु छ डोमेन भनेको सधैँ याक्स कोअर्डिनेट हुन्छ, याक्स कम्पोनेन्ट हुन्छ, अगाडिको हुन्छ। अगाडि यहाँ 2 यहाँ 4 8 4 12 मा 4 4 डबल छ, कहिले पनि डबल लेख्नु हुँदैन, एउटा मात्रै लेख्नुपर्छ। 4 5 6 र 7 भनेपछि 4 5 6 र 7 चाहिँ के हो डोमेन हो भने रेन्ज अफ रिलेसन इक्वल टु चाहिँ सधैँ वाइ कम्पोनेन्ट हो, वाइ भनेको पछाडि जस्तो 4 12 10 12 7 12 दुईटा छ, दुईटा नलेख्ने। यहाँ अब अर्डरको कुनै पनि मतलब हुँदैन यसमा, तपाईँले अर्डर नलेखे पनि हुन्छ, जसरी लेखे पनि हुन्छ, किनभने यो एउटा सेट हो, सेटमा अर्डरको कुनै इम्पोर्टेन्स हुँदैन। अब मिलाएर लेख्ने हो भने सबैभन्दा सानो कति छ 7 छ, त्यसपछि 8 छ, त्यसपछि 10 छ, त्यसपछि 12 छ, 12 दुईटा छ, एउटा मात्रै लेख्नु, यही नै तपाईँको के हुन्छ एन्सर हुन्छ। 3 मार्क्स आइहाल्यो, केही पनि गाह्रो छैन। क्वेसन यता छ, तपाईँहरूले जुम पज गरेर पनि क्वेसन हेर्न सक्नुहुन्छ, नभए तपाईँले अनलाइनबाट खोजेर पनि क्वेसन हेर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 1 को बी हेरौँ। 1 को बी मा के भनेको छ, फाइन्ड द फर्स्ट टर्म अफ जीपी, ज्योमेट्रिक प्रोग्रेसन को फर्स्ट टर्म पत्ता लगाउनुस्, ए पत्ता लगाउनुस्, व्हिच फिफ्थ टर्म इज 243 एन्ड कमन रेशियो इज 3 भनेको छ। तपाईले सोलुसनमा गिवन के छ, गिवनमा फिफ्थ टर्म इक्वल टु कति दिएको छ भन्दा 243 दिएको छ, अनि त्यस्तै गरी कमन रेशियो आर दिएको छ 3, अनि फर्स्ट टर्म ए इक्वल टु वाट। अब हामीले अब यो ज्योमेट्रिक प्रोग्रेसनको फिफ्थ टर्म दिएपछि ए कसरी निकाल्ने भन्दा वी हेभ अब T5 फिफ्थ टर्म भनेको T5 इक्वल टु AR पावर 4 हुन्छ। हाम्रो Tn को फर्मुला के हुन्छ, AR को पावर n - 1 हुन्छ, यहाँ 5 भएपछि यहाँ 5 - 1 4, यो यतिकै लेख्दा हुन्छ। और T5 को ठाउँमा 243 लेख्न पाइयो। A भनेको थाहा छैन, R भनेको 3 को पावर 4 हुन्छ, और 283 इक्वल टु A इन्टु 3 को पावर 4 भनेको 81 हुन्छ। अब देयरफोर A को भ्यालु के हुन्छ, सरी 243 बाइ 81 आउँदाखेरि यो 81 3 जान्छ। ल देयरफोर अब यहाँ कन्क्लुजन लेखौँ, फर्स्ट टर्म अफ जीपी इक्वल टु 3, यसरी एन्सर लेख्थ्यो भने 3 मा 3 आउँछ। ठीक छ। ल 2 को ए मा हेर्नुस् के लेखेको छ, फाइन्ड द स्लोप एन्ड इन्टरसेप्ट अफ द लाइन एटी। अब स्लोप र इन्टरसेप्ट पत्ता लगाउनु भनेको छ। अब गिवन इक्वेसन इज के दिएको छ भन्दा 2x - 3y + 10 = 0। यो के हो त, गिवन इक्वेसन हो। अब यसबाट दुईटा कुरा पत्ता लगाउनु छ, एउटा स्लोप, एउटा इन्टरसेप्ट भनेको एक्स इन्टरसेप्ट एन्ड वाइ इन्टरसेप्ट भनेपछि अब देन स्लोप अफ लाइनलाई हामीले याम मान्ने हो भने यसको फर्मुला हुन्छ माइनस कोएफिसिएन्ट अफ एक्स अपन कोएफिसिएन्ट अफ वाइ हुन्छ, जसको अर्थ माइनस, यो माइनसको माइनस, कोएफिसिएन्ट अफ एक्स भनेको 2 अपन कोएफिसिएन्ट अफ वाइ भनेको -3 इक्वल टु माइनस गरेर 2/3। अब कन्क्लुजन लेख्नु राम्रो, देयरफोर स्लोप अफ द गिवन लाइन याम इक्वल टु 2/3, एउटा एन्सर भयो। अब यसलाई इन्टरसेप्ट निकाल्नको लागि इन्टरसेप्ट फर्ममा लानुपर्छ। इन्टरसेप्ट फर्म भनेको हामीले 9 मा पनि पढेका थियौँ, अब त्यसपछि अहिले 12 मा पनि हामीले पढेकै हो। अब यो गिवन इक्वेसनलाई चाहिँ इन्टरसेप्ट फर्ममा लाने, देन त्यसपछि अब एउटा काम सक्यो, त्यसपछि 2x - 3y + 10 = 0 गिवन छ। अब यसलाई इन्टरसेप्ट फर्ममा के गरी लाने, पहिला इन्टरसेप्ट फर्म भनेको के हो भन्दा x/a + y/b = 1 भन्ने फर्ममा लाने। 1 भनेको कन्स्ट्यान्ट टर्मलाई एकातिर पाएपछि अब यहाँ सँगै छ, उसलाई उता लाने, और 2x - 3y = -10। अब यो चाहिँ कन्स्ट्यान्ट टर्मलाई चाहिँ कति बनाउने, 1 बनाउने। 1 बनाउन के गर्ने, यो 10 छ भने -10 ले डिभाइड गरिदिने, तर दुवैतिर गर्ने
भयो। अब डिभाइडिङ बोथ साइड्स बाई -10 गरिदिएको, किन भन्दा यो 1 बनाउनको लागि है। -10 गयो 1 बाँकी रह्यो। अब यहाँ कति बाँकी रह्यो 2/5 भनेपछि अब के हुने भयो त भन्दा x बाई -5 यो माइनस माइनस क्यान्सल भयो प्लस 3y बाई, अब यहाँ y बाई b बनाउनलाई प्लस y बाई b भनेको कति हुन्छ यो अब 10/3 हुने भयो। हेर्नुस् त यो 10/3 उल्टिँदा 3/10 हुन्छ। अब यो माइनस माइनस प्लस भइसक्यो इक्वल टु 1 इज इन द फर्म x by 8 plus y by b equal to 1। therefore a भनेको कति भयो त therefore x intercepts a equal to कति हुने भयो त a को ठाउँमा कति आयो हेर्नु त x by a plus y by b equal to 1। यो माइनस माइनस क्यान्सल भइसकेको छ यहाँ हेर्नुस्, माइनस माइनस क्यान्सल भएको छ। त्यही भएर 3/10 लाई हामी 10/3 तल लाने भने 10/3 गर्न सक्छौँ। यो उल्टिँदा 3/10 नै हुन्छ। अब x इंटरसेप्ट a इक्वल टु कति भयो त -5, y इंटरसेप्ट b इक्वल टु चाहिँ कति भयो त e। b को ठाउँमा हेर्नुस् त x by a plus y by b इक्वल टु 1 मा b को ठाउँमा को आयो 10/3। ल यो नै हाम्रो के हो त एन्सर भयो। स्लोप पनि आयो 2/3 र x इंटरसेप्ट र y इंटरसेप्ट -5 र 10/3 आयो। यो 2 नम्बरको क्वेशन। अब क्वेशन नम्बर 2 को बी मा अब यहाँ के भनेको छ भन्दा इभ्यालुएट भनेको छ। इभ्यालुएट भनेर के दिएको छ यो लिमिट दिएको छ। लिमिटको क्वेशन लिमिट फंक्सन दिएको छ। अब यहाँ हेर्नुस् हामीले लिमिटमा कसरी गर्ने भन्दाखेरि अब यहाँ हेर्नुस् गिवन लिमिट x टेन्ड्स टु 3 x minus 3 root x minus 2 minus root 4 minus x। अब यो x मा यसमा एकचोटी के गरेर हेर्ने भन्दा सधैं यो 3 लाई एकचोटी राखेर हेर्ने। यसले के फर्म दिन्छ भन्दा अब when x equal to 3 the function takes, यसले के टेक्स गर्छ भन्दा यहाँ द फंक्सन टेक्स, यहाँ हेर्नुस् त यहाँ 3 राख्यो भने 3 - 3 0 भयो, माथि 0 भयो है। अब तल चाहिँ कति हुन्छ भन्दा 3 राख्यो भने 3 - 2 भनेको 1, 1 को रुट 1 माइनस 4 - 3 भनेको 1, 1 को रुट पनि 1, 1 - 1 यहाँ पनि 0। यस्तो फर्म द फंक्सन टेक्स 0/0 फर्म, यस्तो फर्म आउनु कहिले पनि हुँदैन। माथि 0 आएर प्रब्लम भएन तर 0 तल कहिले पनि आउनु भएन। when x equal to 3 the function takes 0/0 फर्म। अब त्यसो भएपछि अब यसलाई के गर्ने त भन्दा अब x को भ्यालु 3 राख्यो भने त यो 0/0 फर्म आइगयो। अब यसलाई के गर्ने रेसनलाइज गरेर चाहिँ यो डिनोमिनेटरबाट चाहिँ 0 नआउने बनाउने। अब नाउ रेसनलाइजिङ द डिनोमिनेटर वी गेट के हुन्छ हेर्नुस् त रेसनलाइज गर्दा लिमिट x टेन्ड्स टु 3 x minus 3 upon root x minus 2 minus root 4 minus x। अब यसको रेसनलाइज गर्दा यसको कन्जुगेटले मल्टिप्लाई गर्नुपर्छ, यहाँ माइनस छ अनि प्लसले गर्नुपर्छ। root x minus 2 plus root 4 minus x upon root x minus 2 plus root 4 minus x। अब के हुन्छ हेर्नुस् इक्वल टु लिमिट यसलाई m मात्रै लेखे पनि हुन्छ x टेन्ड्स टु 3। अब यो x minus 3 सँग यो मल्टिप्लाई गर्ने, यो मल्टिप्लाई गरेर नराख्ने त्यतिकै राख्ने x minus 2 plus root 4 minus x बाई अब तल चाहिँ के हुन्छ a minus b, a plus b भनेको a स्क्वायर भन्दा यो x minus 2 हुने भयो रुट हट्ने भयो माइनस b स्क्वायर हुँदा 4 minus x हुने भयो। अब के हुने भयो त भन्दा लिमिट x टेन्ड्स टु 3। अब यो x minus 3 अहिले एकचोटी यतिकै राख्थ्यौं root x minus 2 plus root 4 minus x अपन अब यो के हुन्छ x minus 2 plus सरी minus 4 plus x, यो माइनसले ब्रैकेट खोल्दा प्लस प्लस भयो। और लिमिट x टेन्ड्स टु 3 x minus 3 root x minus 2
प्लस रुट 4 माइनस एक्स अपन यहाँ हेर्नुहोस् है त एक्स र एक्सले 2x भयो यो 2 र -4 ले -6 भयो 2x - 6 मा 2 कमन लियो भने x - 3 रह्यो हेर्नुहोस् है 2x - 6 मा 2 कमन लियो भने x - 6 यो र यो क्यान्सल भयो अब चाहिँ के गरिदिने त भन्दा x को भ्यालु 3 राख्दिने अब 3 राख्दाखेरि के हुन्छ अब हेर्नुहोस् त अब चाहिँ 0 आउँदैन 0/0 अब तलबाट 0 हटिसक्यो अब 3 राख्दा यो लिमिट लेखिरहनु पर्दैन अब 3 - 2 प्लस 4 - 3/2 हुने भो इक्वल टु अब यो भनेको 1 यो भनेको पनि 1 रुट को 1/1 2 2/2 इक्वल टु 1 यो हाम्रो के हुने भो एन्सर हुने 3 मा के भनेको छ भन्दा फाइन्ड dy/dx यो डेरिभेटिभ निकाल्नु भनेको छ when x equal to 280 and y equal to 80 square जब यसरी x र x equal to y equal to छुट्टा छुट्टै फंक्सन दिन्छ यस्तो फंक्सनलाई हामी प्यारामेट्रिक फंक्सन भन्छौं यस्तो दियो भने कसरी गर्ने अब यो फुल्ली अब टपिक्स डिस्क्राइब गर्ने त कुरो भएन यहाँ टाइम मिल्दैन यो क्वेशनलाई कसरी यो प्यारामेट्रिक फंक्सनलाई कसरी गर्ने भन्दा सोलुसन गिवन dy/dx equal to what यो निकाल्नु छ अब x इक्वल टु कति छ 280 y इक्वल टु 80 स्क्वायर छ अब हाम्रोमा अब यो dy/dx निकाल्न पहिला के गर्ने भन्दा यो छुट्टा छुट्टै डेरिभेटिभ निकाल्ने अब नाउ dx/dt किनभने यो फंक्सन t को फर्ममा छ भनेपछि अब dx यो x को डेरिभेटिभ निकाल्ने इन रेस्पेक्ट टु विथ रेस्पेक्ट टु t को फर्ममा निकाल्दाखेरि के हुन्छ भन्दा dx भनेको के हो त 280/dt इक्वल टु के हुन्छ अब यो 2a भनेको कन्स्ट्यान्ट को डेरिभेटिभ सेम हुन्छ अब t भनेपछि t भनेको अब के हुन्छ त t मात्रै जस्तो x को डेरिभेटिभ के हुन्छ 1 हुन्छ नि जस्तो dx/डेरिभेटिभ x को पावर 2 छ भने यो पावर रुल अनुसार के हुन्छ 2x हुन्छ तर अब यहाँ 1 मात्रै छ भने कति हुन्छ 2a मात्रै हुन्छ ठीक छ त्यस्तै गरी अर्को छ सेकेन्ड को dy/dt अब यो यसको डेरिभेटिभ लिने हो भने के हुन्छ d80² इक्वल टु अब यो a को कन्स्ट्यान्टै भयो अनि t स्क्वायर को चाहिँ के हुन्छ त 2t हुन्छ किन भन्दा हाम्रो रुल पावर रुल डेरिभेटिभ को पावर रुल के छ dx² यस्तो छ भने के हुन्छ भन्दा यो पावर रुलले यो 2 यहाँ आउँछ अनि यो पावर 1 घट्छ ठीक छ नि यही रुल अनुसार हाम्रो यो यति भयो भन्दा के भयो त 280 भयो ठीक छ अब देन नाउ अगेन भन्दियौ अब यसको dy/dx के गरी निकाल्ने भन्दा अब dy अब यो हेरौँ त dy/dt लाई dx/dt ले डिवाइड गर्दा पनि के हुन्छ dt क्यान्सल भयो अनि dy/dx आउँछ कि आउँदैन यति गर्यो भने अब के हुने भयो त dy/dt यो भन्नु रह्यो भने एउटै है dt क्यान्सल भयो dy/dx अब यहाँ के हुने भयो dy/dt भनेको 280 अपन dx/dt भनेको 2a क्यान्सल भयो के आन्सर क्वेशन नम्बर 3b को सल्युसन हेरौँ यो 3b मा के भनेको छ भन्दा इफ द मार्जिनल रेभिन्यू फंक्शन फर आउटपुट x इज mr इक्वल टु x³ प्लस 4x माइनस 2 दिएको छ फाइन्ड द टोटल रेभिन्यू फंक्शन भनेको छ अब यता सुन्नुस् है हाम्रो कन्सेप्ट के हो भन्दा रेभिन्यू फंक्शन को डेरिभेटिभ लियो भने मार्जिनल रेभिन्यू आउँछ याद छ नि हामीले पढेका कुराहरू रेभिन्यू फंक्शन को डेरिभेटिभ लियो भने मार्जिनल रेभिन्यू आउँछ भने मार्जिनल रेभिन्यू को एन्टी डेरिभेटिभ अथवा इन्टिग्रेसन लियो भने चाहिँ हाम्रो के हुन्छ फेरि रेभिन्यू फंक्शन आउँछ याद छ
रेभिन्यू फङ्सनको डेरिभेटिभ मार्जिनल रेभिन्यू आउँछ भने मार्जिनल रेभिन्यूलाई इन्टिग्रेसन गर्यो भने के आउँछ फेरि रेभिन्यू फङ्सन आउँछ। अब यहाँ पनि त्यही छ, यहाँ मार्जिनल रेभिन्यू दिएको छ भन्नुको अर्थ यो डेरिभेटिभ दिएको हो, फर्स्ट डेरिभेटिभ दिएको हो भनेपछि अब हामीलाई चाहिँ रेभिन्यू फङ्सन निकाल्न के गर्नु छ त इन्टिग्रेसन लिनुपर्छ यसको। अब यसमा सल्युसन गिवन मार्जिनल फङ्सन यामार इक्वल टु कति दिएको छ भन्दा यास क्यू प्लस 4x माइनस 2 दिएको छ। अब रेभिन्यू फङ्सन रेभिन्यू इक्वल टु वाट भनेको ठिक छ। अब हामीले रेभिन्यू फङ्सन अथवा आर इक्वल टु वाट भनेको छ। अब के गरी निकाल्ने त भन्दा यो भनेको मार्जिनल रेभिन्यूको इन्टिग्रेसन लियो भने के आउँछ रेभिन्यू फङ्सन आउँछ। अब आर इक्वल टु चाहिँ इन्टिग्रेसन अफ के हुन्छ यामार हुन्छ इक्वल टु इन्टिग्रेसन यामार भनेको कति छ यामारको डिएक्स। अब यहाँ याक्स अनि डिएक्स यहाँ अरू जे छ त्यही मार्जिनल रेभिन्यूको डेरिभेटिभ, यो मार्जिनल रेभिन्यू एउटा डेरिभेटिभ हो, यसको के गर्ने इन्टिग्रेसन लिँदाखेरि यास क्यू प्लस 4x माइनस 2 डिएक्स यस्तो हुन्छ ठिक छ। अब हाम्रो इन्टिग्रेसनको रुल अनुसार यो यास क्यूको के हुन्छ भन्दा यो सधैँ मार्जिनल रेभिन्यू भनेको डेरिभेटिभमा पावर घट्छ भने हामीले पावर थपिदिनुपर्छ, जस्तो एक्स पावर 4/4 यस्तो हुन्छ। अनि प्लस अब फेरि यो के हुन्छ 4 को 4 भइगयो अनि याक्सको के हुन्छ एक्स स्क्वायर बाई 2 हुन्छ ठिक छ माइनस अब यो यसको चाहिँ के हुन्छ 2x हुन्छ किनभने पावर के हुन्छ यहाँ पावर 0 छ भने यहाँ 1 हुनुपर्छ बाई 1 लेखिरहनु पर्दैन प्लस c भनेको कुनै एउटा कन्स्ट्यान्ट टर्म हो। अब यसमा के हुन्छ यो 2 टाइम्स हुन्छ भनेपछि x 4/4 प्लस 2x स्क्वायर बाई 2x स्क्वायर मात्रै भयो माइनस 2x प्लस c भयो। अब यो कन्स्ट्यान्ट टर्म कति छ भन्ने थाहा छैन, त्यही भएर अब यो कन्स्ट्यान्ट c निकाल्नु पर्यो। अब when x equal to 0 भनेको जब आउटपुट 0 हुन्छ रेभिन्यू पनि कति हुन्छ 0 हुन्छ हो। अब यो त रेभिन्यू फङ्सन हो हामीले निकालेको आर हो यो। अब आर इक्वल टु कति छ त अब when x equal to 0 r equal to 0 अब x equal to 0 राख्दा रेभिन्यू कति हुन्छ भन्दा यो सबै 0 पावर 4/4 प्लस 2 0 को स्क्वायर माइनस 2 into 0 प्लस c इक्वल टु 0 हुने हो। देयरफोर यो सबै 0 भइगयो c इक्वल टु पनि कति भयो 0 भयो। देयरफोर रिक्वायर रेभिन्यू फङ्सन आर इक्वल टु कति हुने भयो त भन्दा यो c को भ्यालु कति आयो 0 आयो भने अब यहाँ 0 राख्थ्यो भने x 4/4 प्लस 2x स्क्वायर माइनस 2x यति चाहिँ हाम्रो के हुने भयो रेभिन्यू फङ्सन हुने भयो। अब यो मार्जिनल फङ्सनबाट मार्जिनल रेभिन्यू है मार्जिनल रेभिन्यू फङ्सनबाट मार्जिनल रेभिन्यू फङ्सनबाट रेभिन्यू फङ्सन निकाल्नलाई के गर्नुपर्ने रहेछ मार्जिनल रेभिन्यू फङ्सन भनेको रेभिन्यू फङ्सनलाई डेरिभेटिभ लियो भने मार्जिनल रेभिन्यू फङ्सन आउँछ भने मार्जिनल रेभिन्यू फङ्सनको एन्टी डेरिभेटिभ अथवा इन्टिग्रेसन गर्यो भने चाहिँ के आउँछ रेभिन्यू फङ्सन आउँछ। यति कुरा जान्नु। अब यो c को ठाउँमा के लेख्ने पनि चलन छ, के लेख्न पनि सकिन्छ। के भयो भने के को भ्यालु राख्दिने हो, c भनेको पनि कन्स्ट्यान्ट हो, के भनेको पनि कन्स्ट्यान्ट हो, यसमा केही पनि फरक पर्दैन। फोमा के निकाल्नु भनेको छ मिन डेभिएसन फ्रम मिन। अब सल्युसनमा क्याल्कुलेसन अफ मिन डेभिएसन फ्रम मिन। अब यता सुन्नु मिन डेभिएसन यहाँ दिएको छ भन्दा सधैँ मिन डेभिएसन नै आउँछ भन्ने छैन, स्ट्यान्डर्ड डेभिएसन पनि आउन सक्छ। स्ट्यान्डर्ड डेभिएसन पनि हेर्नु होला।
अब यहाँ के दिएको छ, याक्स दिएको छ, याफ दिएको छ। अब हामीलाई मिन डेभिएसनको लागि याफ एक्स चाहिन्छ, मिनबाट गर्नु छ, त्यही भएर हामीलाई याफ एक्स चाहिन्छ। अब हामीलाई के चाहिन्छ त्यसपछि याक्स माइनस याक्स बार चाहिन्छ, यसको एब्सोल्युट भ्यालु र अनि याफ याक्स माइनस याक्स बार यति चाहियो। अब हामीले यो याक्समा के दिएको छ 6 8 10 12 14 16 18 20 16 18 20 दिएको छ भने फ्रिक्वेन्सीमा दिएको छ 1 14 25 1 14 25 27 18 27 18 942 942। अब फ्रिक्वेन्सी अलिक ठुलो दिएको छ, क्याल्कुलेसनमा अलि ध्यान दिनु होला। अब याफ एक्स कति हुन्छ 6 1 जा 6 हुन्छ, 14 8 जा 112 हुन्छ, अनि त्यस्तै गरी 25 10 जा 250 हुन्छ, 27 into 12 27 into 12 324 14 into 18 14 into 18 252 16 into 9 144 यो 72 यो 40। अब यसलाई समेसन याफ गर्यो भने यो भनेको यान हो, यो कति हुन्छ यो पहिला समेसन याफ एक्स गरिदिउँ। यहाँ हेर्नुहोस् त, यो समेसन एफ एक्स प्लस गर्दा 1200 आयो, यान भनेको यो जोड्दा 100 आयो, देयरफोर मिन याक्स बार इक्वल टु कति आयो भन्दा समेसन एफ एक्स बाई यान हुन्छ इक्वल टु यो कति हुन्छ 1200/100 गर्दा 12 आउँछ। ल अब हामीलाई के निकाल्नु छ याक्स माइनस याक्स बार। याक्स भनेको कुन हो, यो 6 बाट 12 घटाउँदा -6 हुन्छ, तर यो एब्सोल्युट भ्यालुले 6 हुने भयो। 8 बाट 12 घटाउँदा कति हुन्छ 4 हुन्छ, -4 हुन्छ, तर यो 4 हुने भयो। 10 बाट 12 घटाउँदा -2 हुन्छ, तर 2 हुने भयो। 12 बाट 12 गर्दा 0 हुने भयो। 14 बाट 12 गर्दा 2 हुने भयो। 16 बाट 12 गर्दा 4 हुने भयो। 18 बाट 12 गर्दा 6 हुने भयो। 20 बाट 12 गर्दा 8 हुने भयो। अनि अब हामीलाई के चाहिएको छ भन्दा त्यो एक्जामिनेसनमा गर्ने बेला तपाईहरुको यो कोलम योसँग यो मल्टिप्लाई हुन पुग्छ अथवा झुकेर कता कता हुन पुग्छ, एकदम ध्यान दिनुपर्ने। यसरी यो अब मेरो हातले चाहिँ पुगेन, तपाईहरुको कपीमा त अम्लाले पुग्छ। याफ र यसमा हात राख्ने अम्ला राख्ने र यसरी मल्टिप्लाई गर्ने। 6 1 जा 6, यो 56, यो 25 2 जा 50 भयो, यो 0 भइगयो। अब यो 18 2 जा 36 भयो, यो 9 4 जा 36 भयो, 4 6 जा 24 भयो, 8 2 जा 16 भयो। यसलाई जोड्यो भने समेसन याफ याक्स माइनस याक्स बार आउँछ। यो कति हुन्छ जोडेर हेरौँ, 224 आयो। अब हामीलाई मिन डेभिएसन, अब यति भएपछि अब एन्सर आउँछ। देयरफोर मिन डेभिएसन फ्रम मिन इक्वल टु के हुन्छ समेसन याफ याक्स माइनस याक्स बार को एब्सोल्युट भ्यालु बाई यान भनेपछि 224 यान भनेको कति छ 100 छ। अब कति आयो त 100 ले डिभाइड गर्दा 2.24 आयो। यो नि हाम्रो के हो त मिन डेभिएसन फ्रम मिन। 4 को बी नम्बर, यो सर्ट क्वेसन को लास्ट क्वेसन हो। यहाँ हेर्नुहोस् त, यसमा के भनेको छ भन्दा इफ 200 men can make an embankment 3 किलोमिटर लङ इन 25 days। अब यहाँ के हुन्छ अरे भने 200 मान्छे खट्यो भने एउटा इम्ब्याङ्कमेन्ट 3 किलोमिटरको इम्ब्याङ्कमेन्ट बनाउनलाई चाहिँ 25 days लाग्छ अरे। हाउ मच ओभर टाइम पर डे मस्ट 60 men वर्क टु कम्प्लिट 2 किलोमिटर लङ इम्ब्याङ्कमेन्ट 32 days। अनि के भनेको छ भन्दा 12 hours being a day's work भनेको छ। पहिला यो कति दिन काम गरिराखेको थियो भन्दा चाहिँ 12 दिन काम गरिराखिएको थियो भनेर लेखेको छ। अब यहाँ हामीले यसलाई टेबुलेटिङ द गिभन इन्फर्मेसन गरिदिउँ सल्युसनमा।
tabulating the given information. अब यहाँ के हुन्छ we get यहाँ के दिएको छ भन्दा मेन दिएको छ, मेन दिएको छ एउटा। अर्को के दिएको छ भन्दा 3 किलोमिटर लङ भनेको लेन्थ, लेन्थ दिएको छ किलोमिटरमा। अनि त्यसपछि छ डेज दिएको छ। त्यसपछि अर्को के दिएको छ भन्दा वर्किङ आवर दिएको छ। वर्किङ आवर भनेको दिनमा कति घण्टा काम गर्ने भनेर दिएको छ। अब 200 मान्छेले 3 किलोमिटर इम्ब्याङ्कमेन्ट 25 दिनमा गर्छ अरे। तर गर्ने कसरी गरिरहेका छन् रे भन्दा 12 घण्टा काम गर्छन् रे। लास्टमा लेखाएको छ है, 12 घण्टाको दरले काम गरिरहेका छन् रे। के सोधेको छ भन्दा कति ओभर टाइम गर्नुपर्छ यहाँ हेर्नुहोस् है त। 60 जनाले गर्न साथै 200 ले गरिराखेको छ। अब 60 जनाले गर्दाखेरि चाहिँ कति ओभर टाइम गर्नुपर्छ रे। के गर्नलाई भन्दा 2 किलोमिटर इम्ब्याङ्कमेन्ट सक्नलाई 60 जनाले 2 किलोमिटर इम्ब्याङ्कमेन्ट 32 दिनमा कति ओभर टाइम 12 घण्टा गरिरहेको छ भने अब कति ओभर टाइम गर्नुपर्छ भन्दा लेट, अब के गर्दौ, लेट ओभर टाइम बी याक्स आवर्स लेख्दै। अब 12 घण्टा त गरेकै छन्। अब ओभर टाइम गर्दा उनीहरूले कति गर्छन् त भन्दा 12 प्लस याक्स आवर्स गर्छ। हेर्नुहोस् है त के गर्छन्, 12 घण्टा त काम गरिरहेको छन् अनि 12 प्लस अब ओभर टाइम गर्दा त उनीहरूले 12 घण्टा प्लस एक्स्ट्रा घण्टा गर्छन् ओभर टाइम। जे एक्सको एन्सर आउँछ त्यही नै एन्सर हुन्छ। लास्टमा हामीले केही गरिरहनु पर्दैन। यो चाहिँ ओभर टाइम आवर भयो। ओभर टाइम गरिसकेपछि त बढी 12 घण्टा त बढी गर्ने भए, त्यही भएर 12 प्लस याक्स। ठिक छ। नाउ अब के गर्ने भन्दा यहाँ हेर्नुहोस् है त। अब यहाँ धेरै तरिकाले गर्न सकिन्छ। जस्तो यहाँ जुन कोलम याक्स छ नि त्यो कोलमलाई सुरुमा हेर्ने। अब यदि याक्स यो बढ्यो भने, अब मैले कसरी बोलेको छु, यो बढ्यो भने, ठिक छ। यहाँ हेर्नुहोस् है त, यो वर्किङ आवरलाई हामी बढाउँछौँ। यो एरो यस्तो माथि दिनुको अर्थ बढाएको हो, तल दिनुको अर्थ घटाएको हो। ठिक छ। अथवा यसलाई केही पनि यो यहाँ लेखिरहनु पर्दैन, सधैँ कम्पेयर योसँग मात्रै गर्ने। जुन कोलममा याक्स छ नि, यहाँ हेर्नुहोस् त, यहाँ कहीँ याक्स छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन भनेपछि यो वर्किङ आवरलाई यसले पनि यो यसको वर्किङ आवरलाई के गर्ने, कम्पेयर गर्ने। यो र यो पनि कम्पेयर गर्ने, यो र यो पनि कम्पेयर गर्ने। ठिक छ। अब यो हाम्रो सधैँ के गर्ने भन्दा यो जस्ताको तस्तै लेखिदिने। यसलाई केही नआने याक्स भएको कोलमलाई आँखा चिम्लेर जस्ताको तस्तै लेखिदिने है। अनि त्यसपछि इक्वल टु लेख्ने। अब यी लेख्ने बेला चाहिँ यसलाई एकचोटि योसँग हेर्नु, यो र यो। यदि वर्किङ आवर बढायो भने दिन के होला भन्नुहोस् त। जब तपाईँ दिनमा धेरै धेरै घण्टा काम गर्नुहुन्छ तब के हुन्छ, यो डेट चाहिँ कम हुन्छ, दिन घट्छ। यो तपाईँ बढी काम गर्नुहुन्छ भने यो दिन के हुन्छ, घट्छ। यो एरो बढाउँदाखेरि यो के भयो, घट्यो। ठिक छ। यो भन्नुको अर्थ यो इन्डाइरेक्ट हुने रहेछ। ठिक छ। अनि त्यसै गरी अब यो म बुझाउँछु, पहिला एक दुईवटा कुरा भन्छु। डाइरेक्ट र इन्डाइरेक्ट, डाइरेक्ट रिलेसन, इन्डाइरेक्ट रिलेसन। अब यो के हो भन्दा यसलाई सुन्नु, डाइरेक्ट हामी यसो कुरा गर्दा डाइरेक्ट कुरा गर्छौँ भने हामी डाइरेक्ट बुझ्छौँ। इन्डाइरेक्ट घुमाएर कुरा गर्छौँ भने के हुन्छ, हामी बुझ्दैनौँ। ठिक छ नि। डाइरेक्ट कुरा गर्दा हामी बुझ्छौँ, इन्डाइरेक्ट कुरा गर्यो भने हामी बुझ्दैनौँ। त्यसो भए के राम्रो, डाइरेक्ट राम्रो। अब यो उसमा बुझ्नको लागि मैले एउटा बनाएको। डाइरेक्ट भनेको राम्रो हो भने इन्डाइरेक्ट भनेको नराम्रो। हामी त के हौँ, स्टुडेन्ट्स हौँ नि, हो कि होइन भन्नुहोस् त। हामी स्टुडेन्ट्स हौँ भने अब हाम्रो काम के हो भन्दा नराम्रोलाई राम्रो बनाउने, हो कि होइन भन्नुपर्छ। यदि म नराम्रो छु भने मलाई राम्रो बनाउने के गर्नु पर्यो भन्दा ममा चेन्ज ल्याउनु पर्यो, हो कि होइन। इन्डाइरेक्ट भनेको नराम्रो, नराम्रोलाई राम्रो बनाउन चेन्ज गर्नु पर्यो। यति कुरा ध्यान दिनु भनेपछि अब यहाँ हेर्नुहोस् त, यो वर्किङ आवर बढायो भने यो डेज के हुने रहेछ, घट्ने रहेछ। बढाउँदा घट्ने, घटाउँदा बढ्ने, यो चाहिँ इन्डाइरेक्ट हो। बढाउँदा पनि बढ्ने, घटाउँदा पनि घट्ने। म बढ्दा तपाईँ पनि बढ्ने। जस्तो एक दुईवटा इक्जाम्पल हेरौँ, खास यसको लागि त्यति उता होइन। जस्तो क्वान्टिटी
कस्ट। यहाँ 1 केजी सुगर को 50 पर्छ भने 2 केजी को कति पर्छ? अवश्य 100 पर्छ। हेर्नुस् है त, यहाँ हामीले क्वान्टिटीलाई बढायौं, यता कस्ट पनि के भयो? बढ्यो। ठीक छ। अब यदि 2 केजी को 50 हो भने अब 1 केजी को कति हुन्छ? 25 हुन्छ हो। भन्दा यदि क्वान्टिटी हामी घटायौं भने यता नि घट्यो। बढाउँदा बढ्ने घटाउँदा घट्नेलाई हामी के भन्छौं? डाइरेक्ट रिलेसन भन्छौं। र इन्डाइरेक्ट भनेको चाहिँ यी बढाउँदा घट्ने, यता घटाउने हो भने यता बढ्छ भने यस्तोलाई चाहिँ के भन्छौं? इन्डाइरेक्ट भन्छौं। इन्डाइरेक्ट भनेको नराम्रो हो, त्यसलाई राम्रो बनाउन चेन्ज गर्ने हो भने यसलाई अब चेन्ज गर्दियौ। अब 25/32 त भने अब 32/25 गर्दियौ। यो चेन्ज गरेको इन्डाइरेक्ट भएको भएर। हेर्नुस् है त रुल। डाइरेक्ट छ भने राम्रो केही गर्नै पर्दैन, अकबरी सुनलाई कसी लाउनु पर्दैन। थाहा छ कि छैन? भनेपछि जस्ताको जस्तै छोड्दै भयो। अब इन्डाइरेक्ट छ भने चाहिँ अलिकति नराम्रो, यसलाई राम्रो बनाउन चेन्ज गर्नु, यति कुरा ध्यान दियो। तर यो याक्स भएको कोलमलाई सधैँ जस्ताको जस्तै लेख्दियौ। अब इन्टु, त्यसपछि इन्टु गर्ने। अब यसको काम सक्यो। अब हेर्नुस् त, अब फेरि यसले योसँग कम्पेयर गर्नु एक-एकवटा है। वर्किङ आवर भनेको दिनमा काम गर्ने घण्टा बढाउँदै गयो भने लेन्थ के हुन्छ? त्यति बढी काम हुन्छ। जति बढी घण्टा दिनमा गर्नुहुन्छ त्यति धेरै काम गर्नुहुन्छ भन्दा लेन्थ बढ्छ। भन्दा यो बढाउँदा यो पनि के भयो? बढ्यो। भन्दा यो डाइरेक्ट भनेको राम्रो भनेको अकबरी सुनलाई कसी लाउनु पर्दैन, यसलाई केही गर्नु पर्दैन। 3/2 इन्टु, फेरि इन्टु। अब फेरि यसलाई योसँग कम्पेयर गर्दियौ। योसँग कम्पेयर गर्दा अब के हुन्छ भन्दा वर्किङ आवर भनेको दिनमा गरिने घण्टा, यो जति दिनमा गरिने घण्टा बढी गरिन्छ त्यति मान्छे कम लगाइ पुग्छ। ओके, मान्छे बढाउन साथै के हुन्छ? सरी, दिन घण्टा बढाउन साथै मान्छे त कम लाग्छ। त्यही भएर यो घण्टा बढ्न साथै मान्छे त कम लगायो भने रहेछ, मान्छे घटायो भने रहेछ। त्यही भएर यो बढ्दा यो घट्यो। त्यही भएर यो इन्डाइरेक्ट भनेको के भन्ने थियो हामीले? अलि नराम्रो, यसलाई राम्रो बनाउने काम हाम्रो हो। त्यही भएर यसलाई चेन्ज गरिदियौ। 60/200। ल अब सल्भ गरिदियौ, सक्यो। अब गर्दा कति हुने भयो? और 12 अब यहाँ काटकुटिङ गरिदिउँ। 0 0 2 3 जा 6। अब यो भनेको 4 5 जा 20, 4 8 जा 32। अब यो 8 भयो। अब यहाँ क्यान्सल यता हुँदैन, सबै सक्यो। अब यता चाहिँ 4 2 जा 4 3 जा 3 1 जा 3 3 1 जा 3, यो पनि गयो। अब यहाँ 1 बाँकी रह्यो। अब यतापट्टि कति रह्यो त भन्दा 3 2 जा 6 बाँकी रह्यो। बाई 25 5 जा 125 रह्यो। ल अब यसलाई सल्भ गरौँ, क्रस मल्टिप्लाई गरौँ। 12 6 जा 72 प्लस 6x इक्वल टु 125 और 6x इक्वल टु 125 माइनस 72। मिस्टेक नहोस् भनेर 6x इक्वल टु 53, x इक्वल टु 53/6 भनेको 8.83। ल 333 आउँछ 83। अब यो x भनेको के हो त? आवर हो। हाम्रो यो x भनेको के लेट गरेको छ? ओभर टाइम। भनेपछि therefore required overtime equal to 8.33 hours। ल भनेपछि पहिला 12 घण्टा गर्नु पर्थ्यो भने अब 8 घण्टा त के गर्नुपर्ने रहेछ भन्दा ओभर टाइम मात्रै गर्नुपर्ने रहेछ। 12 घण्टा भन्दा प्लस 8 घण्टा गर्नुपर्ने रहेछ। अनि जम्मा अब 20 घण्टा काम गर्नुपर्ने देखियो। 12 घण्टा पहिला गरिरहेको नर्मली गरिरहेको घण्टा चाहिँ 12 भनेको छ। यहाँ 12 घण्टा पहिला गरिरहेको छ भने अब ओभर टाइम कति घण्टा गर्नु पर्यो भन्दा 8.83 आवर्स गर्दाखेरि 12 20.83 आवर्स के हुने भयो त? काम गर्नुपर्ने देखियो। तर अब हामीलाई चाहिएको चाहिँ ओभर टाइम। टोटल टाइम सोधेको भए यहाँ प्लस गरिरहनु पर्दैन थियो, यहाँ याक्स मात्रै लेख्दै भयो। अब ओभर टाइम कति गर्नु पर्यो भनेपछि अब यो ओभर टाइम भनेपछि त पहिला 12 घण्टा गरिरहेको छ भने 12 प्लस एक्स हुन्छ। नभए यसो गरे पनि हुन्छ। यहाँ 12 नलेखिकन यहाँ ओभर टाइम भन्न पाएन। टोटल टाइम चाहिँ कति लगाउँछन् भन्दा यहाँ याक्स लेट गर्ने भने यहाँ 20.33 एन्सर आउँछ। अनि 20.83 आन्सर आउँछ। अनि 20.83 भनेको चाहिँ अहिले गर्ने घण्टा हो। अब पहिला कति घण्टा गरिन्थ्यो भन्दा 12 अब भनेपछि कति एक्स्ट्रा भयो भन्दा 20बाट 20.83 बाट 12 माइनस गर्यो भने 8.33 त्यसरी पनि निकाल्न सकिन्छ। यो चाहिँ डाइरेक्ट एन्सर भयो। ल सर्ट क्वेसन यति।